सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदिशाक्षिभूतम् भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि सद्गुरुं तं नमामि। ऋषिकल्प स्वामीजी महाराज र आयुर्वेदाचार्य श्रीमणि आचार्य श्री महाराजका सूक्ष्म उपस्थितिलाई मनन गर्दै गुरु चरणमा नमन वन्दन ओम। मेरा जन्मदातालाई हृदयमा विराजमान गराउँदै आज मिति 2079 आश्विन 24 गते सोमबार विश्व मानसिक स्वास्थ्य दिवस अक्टोबर 10 दुर्गा पक्ष सकिएको पहिलो दिन अर्थात् प्रतिपदा तिथि स्वाध्यायशालाको 520 दिन भगवान शङ्कराचार्यद्वारा रचित विवेक चुडामणिको 67 दिनमा म आनन्दमय सुख स्वरूप केदारेश्वर आश्रमका पीठाधीश डाक्टर चितघन चैतन्य महाराजजीको सूक्ष्म उपस्थितिलाई स्वागत गर्दछु ओम गुरुवर। यसै गरी सत नित्य स्वरूप आचार्य जोशी गुरुजीलाई स्वागत गर्दछु ओम गुरुवर ओम। पयोस नेपालद्वारा सञ्चालित योग चौतारीका संयोजक तथा पयोस नेपालका केन्द्रीय सदस्य अति आदरणीय गुरु लवराज भट्ट गुरुजीलाई स्वागत गरे ओम गुरु हजुर ओम। यसै अध्यात्म संस्कारका संयोजक आदरणीय मैनाली गुरुजीलाई पनि स्वागत गरे गुरुजू ओम नमन वन्दन। यसै गरी प्रविधिमा रहेर काम गर्ने अति आदरणीय प्रतिभा भट्टराईज्यू निर्मला रामदामज्यू रेजिना आचार्यज्यू गङ्गा काप्रेज्यू आदरणीय पुरुषोत्तम चालिसेज्यू सम्पूर्ण गुरुज्यूहरूमा नमन वन्दन स्वागत गरे। यसै गरी दीप प्रज्वलनमा कास्की जिल्लाबाट सीता केसीज्यू हुनुहुन्छ उहाँलाई पनि स्वागत गरे गुरु हजुर ओम। अब विभिन्न सञ्चार माध्यमहरू लगायत यस भर्चुअल अनलाइन युगमा परब्रह्मको नजिक हुने इच्छाले जोडिनुहुने सम्पूर्ण अध्यात्म प्रेमीहरूमा नमन वन्दन गर्दै स्वागत गरे स्वागतम स्वागतम स्वागतम। अब आदरणीय दिदीज्यू कमला तिमिल सिन्हाज्यूलाई स्वागत गर्दै आवृत्तिमा रहिदिनु हुन पनि अनुरोध विनम्र अनुरोध गर्दछु र कार्यक्रमको शुभारम्भ गर्नुभन्दा अगाडि म दीप प्रज्वलन सीता केसीज्यूलाई विनम्र अनुरोध गर्दछु। केसीज्यू लगायत हामी सबैले समूहगतमा दीप प्रज्वलन गरिसकेका छौँ। अब यसै शुभ मुहूर्तमा म आध्यात्म ज्ञानी आचार्य जोशी गुरुज्यूलाई यो महाज्ञानको रसपान गराइदि बक्सनको लागि सबै नै अनुरोध गर्दछु ओम गुरुवर नमो नमः। ओम
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जयत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनोभिर्व्यसेमहि देवहितं जदायुः ॐ स्वस्ति न इन्द्रो बृहस्पतयः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम् यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवा कर्तेति नैयायिकाः अर्हं नित्यथ जैनशासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः उपस्थित संपूर्ण महानुभावरुमा हार्दिक नमन प्रणाम स्वागत करदई परमपिता परमेश्वर लाई नमन करदछु और हमरा संपूर्ण गुरुवर श्रद्धे गुरुवर द्वई लगायत संपूर्ण गुरुवर मां सादर नमन करना चाहन्छु। संपूर्ण योग चौतारी को व्यवस्थापन टीम लाई पनी स्वागत करना चाहन्छु र यस अध्यात्म संस्कार को संपूर्ण टीम लाई पनी धन्यवाद दिन चाहन्छु जसको निरंतर को सक्रियताले यो कार्यक्रम चलिरहेको छ। धन्यवाद छ आदरणीय निर्मला विष्टजी र आजको दीप प्रज्वलन गर्नु हुने सीता केसी जी र आवृत्ति गर्न चाहनु हुने कमला तिमसिन्हा जी हजुरलाई पनि स्वागत छ। आजको चाहना नै हुनेछ किनकि आज आवृत्ति हुने छैन प्रतिपदा हो कार्तिक कृष्ण प्रतिपदा तर पनि यहाँको स्वभाव हामीले अवश्य लिनेछौँ केही ज्ञान गुणका कुराहरू हामी गर्नेछौँ। स्वामीजी महाराज स्वामीजी चितघन चैतन्यजी महाराजको आज अनुपस्थिति छ। भर्खरै सहजकर्ताज्यूले उद्घोष गर्नुभएको छ उहाँको अनुपस्थितिमा मैले आजको यस स्वाध्यायको चर्चालाई अगाडि बढाउनेछु। हालाकि एक दुई दिन पहिले नै स्वामीजीले यसै लाइभमा भनिसक्नु भएको हो मेरो उपस्थिति हुँदैन भनेर तर कहीँ कता हाम्रो धारणा ध्यान कहीँ बाहिर गएको हुन्छ त्यसै कारणले पनि हामी एकत्रित हुन सक्दैनौँ एकत्रित भने मनलाई यसमा टिकाउन सक्दैनौँ। प्रसङ्ग चलिरहेको छ कि हाम्रा यो शरीर जहाँ सूक्ष्म शरीर छ स्थूल शरीर छ प्राणहरूका बारेमा हामीले जान्यौँ अन्तःकरणका बारेमा हामीले जान्यौँ यी सबै चलायमान तत्त्वहरू जदित छन् पञ्चकोशमा सबभन्दा पहिले अन्नमय कोषको चर्चा चलिरहेको छ। यसमा जुन अन्नमय कोष यो देखिनेवाला यो जो शरीर छ
यसपछि प्राण त्यसपछि मन त्यसपछि विज्ञान वा बुद्धि त्यसपछि आनन्द परमात्माको आत्माको परमात्माको यो चर्चा यस विवेक चूडामणिमा क्रमशः आउने नै छ र जुन मूल कुरा यो छ सम्पूर्ण शास्त्रहरूमा यसमा अन्य पुराणहरूमा उपनिषद्हरूमा कि प्रत्येक व्यक्ति प्रत्येक मानिसले आफ्नो यो देखिने वाला जुन शरीर छ वा देखिने वाला जति पनि यो दृश्य छ जसलाई हामीले प्रकृति भन्छौँ यो सबैमा आफ्नो ममत्वका कारणले आफ्नो शरीरलाई नै यो नै म हुँ भन्ने वाला भावनाका कारणले त्यस परमात्मालाई बिर्सन्छ सबै ठाउँको कुरा यही रहन्छ अनि यो सबैलाई हामीले बिर्सन सक्दैनौँ अनि जति जति हाम्रो मन मस्तिष्क बढ्दै बढ्दै गयो हामी उमेरले अलि पाका हुँदै गयौँ सारा देखेका सुनेका कुराहरूले के लाग्दछ भने यो नै सही रहेछ कि त्यसैले योग सूत्रमा भन्यो दृष्टानुश्रविक वितृष्णस्य पहिले देखेका सुनेका कुराहरूबाट वितृष्णा उत्पन्न गर्नुहोस् किनकि देख्न र सुन्ने कुरा यति हामीले भरिसकेका छौँ त्यसैमा रचिबसेका छौँ हामी त्यसबाट अब बाहिर उम्कन बडा गाह्रो भइसकेको छ त्यसैले त भन्छन् कि सङ्गति राम्रो गर्नुहोस् त्यो भन्ने किन हुनु सङ्गति राम्रो गर्नुहोस् एक क्षण भए पनि राम्रो सङ्गति गर्नुहोस् त्यसले जीवनको मार्गलाई प्रशस्त गर्छ जीवनको मार्गदर्शन दिन्छ पुरुषार्थ भनेको के हो त पुरुषको अर्थ प्रयोजन मानवको प्रयोजन हाम्रो लक्ष्य के हो सबै छ धर्म पनि छ अर्थ पनि छ काम पनि छ मोक्ष पनि छ सीमित अर्थमा यसलाई लगेर जान्छन् व्यक्तिहरू अर्थ भन्नाले पैसा मात्रै लियो काम भन्नाले काम वासना मात्रै लियो यसको विविध पक्ष छ यो पुरुषार्थको चर्चा त हामी गरौँ न कुनै बेला तर यो बुझ्नु त पर्यो कि यहाँ हामी यति अनेकानेक जन्म जन्मान्तर काटिसकेपछि जन्म जन्मान्तरको भोग गरिसकेपछि प्राप्त भएको यो मानव देहले यो रूपमा जब मैले जन्म लिए प्रकट भए अब के गर्ने या यो मेरो लक्ष्य के हुनु पर्दछ या खाउने पिउने यही आफ्ना परिवारका साथमा केही समय मस्त रहने अनि मर्ने होइन यति अनि अन्तिम हाम्रो गन्तव्य त मृत्यु हो जसलाई हामी भुल्न चाहन्छौँ सबै थोक होस् तर मृत्यु नहोस् होइन यो सबैभन्दा ठुलो अज्ञान हो त्यसैले त भनिएको छ नि त तथा रूढो अभिनिवेश यो त विद्वानहरूमा पनि चढेको छ यो अज्ञान अभिनिवेश भनियो नि अविद्या अस्मिता राग द्वेष अभिनिवेश किन भनियो सबैभन्दा खतरनाक यो लाग्छ मलाई यो अभिनिवेश भन्नेवाला किनकि जब व्यक्तिले आफ्ना सामुन्ने मृत्युको कल्पना गर्दैन मृत्यु उसले चाहँदैन तब न अनेक प्रकारका अनर्थहरू गर्छ आफ्नो अर्थका पछि लाग्दैन अनर्थ गर्नेवाला कारण त्यही हो कि म मर्दिन वा म मर्न चाहदिन यसैका लागि यी सतशास्त्रहरूको अध्ययन गर्नु भनेको हो स्वाध्याय गर्नु भनेको हो असारे संसारे विषय विषसङ्गा कुलधिया असारे संसारे संसार कस्तो असार हो यसमा कुनै सार छैन विषय विषसङ्गा कुलधिया प्रशस्त यसमा विषयका आसक्तिका विषय प्रशस्त रहेका छन् संसारमा यसले
अब हामी जसलाई राम्रो भनेर ग्रहण गर्छौँ, लिन्छौँ, आफ्नो नजिक आउन दिन्छौँ, यी नै विश्व सदृश हुन्छन्। यिनैको आसक्तिका कारणले भोलि आकुल धिया, हाम्रो बुद्धि कस्तो हुन्छ, आकुल व्याकुल बुद्धिवाला हुन्छ। त्यसैले भगवान्ले भन्नुभएको छ के अरे श्रीमद् भागवतमा, क्षणार्धम क्षेमार्थम, क्षणार्धम क्षेमार्थम, क्षणको अर्ध आधा आधा क्षण नै किन नहोस्, क्षेमार्थम के का लागि, क्षेमका लागि, कल्याणका लागि। पिबत सुख गाथा तुलसुधाम, यो भगवतको गान, यो गाथालाई सुन्नुहोस्, यो नै अमृत हो। अन्य संसारका विषयहरू विष हुन्, प्रारम्भमा राम्रो लागे पनि त्यसले परिणाममा हानि नै गर्छ। किमर्थम व्यर्थम भो ब्रजत कुपथे कुत्सित कथे, हाम्रो जुन बाटो छ कुपथ हो, कुत्सित कथा, हामी नराम्रा कुरा गर्यो भने हामी एक ठाउँमा भेला भइहाल्छौँ, होइन? एकै ठाउँमा चौरामा कहीँनिर जोर जोरले हुलदङ्गा गर्नुहोस् त हजारको संख्यामा मान्छे आएर तमासा हेर्न तयार हुन्छ, होइन? अनि यति ठुलो जुममा स्वाध्याय गर्दाखेरि 60 जना, साँझ योग दर्शन पढाउँदाखेरि 40 जना, अनि धारणा ध्यानको कुरा गरौँ भनेपछि हामी केही नगर्ने, अनि त्यहीँनिर ल त एक एकले एक एक गाना गाउनुहोस् भनेपछि ल त मेरो पालो आएन मलाई दिनु भएन भनेर ह्यान्ड रेज गरेर मरिहत्ते गरिदिने, होइन? गाना गाना अहिले भनौँ न यसैमा, ल त एक एक गाना सबले गाउने भनेपछि 20 वटा हात उठेर टाइम पुग्दैन, होइन? किनकि हामीलाई आनन्द आउँछ गाना गाउने, आफ्नो नाम आयो, प्रदर्शन भयो, यसमा हामी मस्त। यही हो यो जो विषरूपी आसक्ति भनेको यही हो, बाहिरको होइन, होइन? हामीले चाहेको आफ्ना मनका कुराहरू मात्रै हामीले गर्न पायौँ भने त्यो नै सर्वोत्तम आनन्दको रूपमा हामी ठान्दछौँ। किमर्थम व्यर्थम भो ब्रजत कुपथे कुत्सित कथे, परीक्षी साक्षी श्रवण गत मृत्युक्ति कथने। भागवतमा परीक्षित साक्षी छन् त, जसले सुनेर मात्रै पनि मुक्तिलाई प्राप्त गर्यो, आफ्नो दत्त चित्त भएर सुन्यो। अच्छा, कसरी सुन्नु पर्छ भने एउटा सांसारिक रूपमा, एउटा सैनिक यदि सीमामा लड्न जान्छ, एउटाले उदाहरण दिनुभएको थियो, म धेरै सम्झेँ यो उदाहरणलाई। एउटा सैनिक सीमामा लड्न गयो, तल भुइँमा पल्टेर आफ्नो निशाना लगाउँदैछ, कल्पना गर्नुहोस्। त्यहाँ पनि उसको संयम चाहिन्छ, धारणा ध्यान समाधि चाहिन्छ। एकजनाले उदाहरण दिनुभयो, तपाईँ धारणा ध्यान संयम के अरे धारणा ध्यान समाधिलाई यो त्यसले गरेको संयमलाई सैनिकमा घटाउनुहोस्, होइन? सैनिकले पनि समाधिस्थ हुनुपर्दछ अनि युद्ध गर्छ भन्नुभयो, त्यति मात्रै भन्नुभयो। अब मैले यसको धेरै विचार गरे, उसले आफ्नो लक्ष्यप्रति निशाना गरेर उतापट्टि हेरेर त्यसलाई त्यो आफ्नो जुन बन्दुक छ त्यसलाई भुइँमा एक ठाउँमा राखेर या कुनै आधारमा राखेर त्यसलाई अड्याउँछ अनि त्यो जतापट्टि निशाना लगाउनु पर्ने हो त्यतापट्टि पहिले केन्द्रित गर्छ। यो त धारणा भइहाल्यो। अब मैले निशाना कहाँ लगाउनु हो, होइन? त्यतापट्टि हेर्छ, पहिले आफ्नो हतियारलाई हेऱ्यो, हतियारलाई राम्ररी स्थिर गर्यो, कुरा बुझ्नुभयो नि, हतियारलाई स्थिर गर्यो, अब निशाना हेऱ्यो, मैले निशाना कहाँ लगाउनु छ, त्यो निशानामा हेरेको ध्यान हो, अनि यहाँबाट ठेक निशानामा ताकेर त्यसलाई पूर्ति गर्नु, यो त्यसको फल हो, समाधिको फल हो। त यसको पनि चर्चा हामीले गरौँला। त मन कहाँ हुनु पर्यो, पहिले तपाईँले एउटा भूमिमा अडाइसक्नु पर्यो,
रोकिसक्नु पर्यो अनि पो हामी जाउँला अगाडि अनि पो हामी लक्ष्यलाई आफ्नो मन अब बन्दुक हल्लिनेवाला छ भनेपछि निशाना त ठिक ठाउँमा हामीले लगाउन सक्छौँ भन्नु खोजेको यो हो पहिले आफ्नो बन्दुकलाई स्थिर गर्नुहोस् त्यसपछि निशानामा हेर्नुहोस् त्यसपछि फायर गर्नुहोस् तिनवटा कुरा भयो कि भएन होइन पहिले बन्दुक आफ्नो साधनलाई स्थिर गर्ने त्यसपछि लक्ष्य हेर्ने त्यसपछि फायर गर्ने यही आधारमा हामीले धारणा ध्यान र समाधिलाई सम्झनु पर्दछ अब आज प्रतिपदाको दिन पनि हो स्थूल शरीर सूक्ष्म शरीरका बारेमा हजुरहरूले धेरै अभ्यास गरिसक्नु भएको छ स्थूल शरीर त यही जो पञ्चभौत भौतिक रूपमा जो हाम्रो देखिएको छ र सूक्ष्म शरीरका बारेमा धेरै चर्चाहरू हुन्छन् जो हामीले पढिसक्यौँ सूक्ष्म शरीरका बारेमा अब यो सूक्ष्म कुन रूपमा हुँदो होला भनेर पनि एउटा आउँछ यसैभन्दा पहिले हामीले पढिसक्यौँ कि यो जो हाम्रा इन्द्रियहरू छन् 10 इन्द्रियहरू त्यसको सूक्ष्म रूपलाई सूक्ष्म शरीर भनियो 1-10 5 प्राण त्यसको सूक्ष्म रूपलाई पनि सूक्ष्म शरीर भनियो जो अर्को जन्ममा जान्छ कति भए 15 अनि त्यसपछि जो शब्दादिका रूपमा 5 कर्मेन्द्रिय भन्यौँ 5 हामीले ज्ञानेन्द्रिय भन्यौँ 5 प्राण हामीले भन्यौँ अनि जो यो शरीर जो बन्छ त्यसको सूक्ष्म तत्त्व त जानु पर्यो नि त त्यसमा के भयो 5 यी पञ्च महाभूतको पनि सूक्ष्म रूप रहन्छ कति भयो 20 अन्तःकरणका 4 मन बुद्धि चित्त अहङ्कार कति भए 24 यो 24 तत्त्व सँगसँगै जान्छ अनि 24 तत्त्व सँगसँगै गएपछि अब जो अविद्यादिका बारेमा भनियो जात्यायुर्भोगाः त्यो पहिलेको जुन अज्ञान छ त्यो पनि यसकै साथमा सूक्ष्म रूपले जान्छ यसो भनिएको छ हामीले जे जे अविद्याजनित जे जे कर्म गर्यौँ त्यो पनि सँगसँगै जान्छ सँगसँगै रहन्छ जो पनि सूक्ष्म रूपमा अनि के जान्छ 25 भए जति हामीले कामना गरेका थियौँ हजुरले सोचेको एक छिनका लागि सोचेको पनि खेर जाँदैन कुरा बुझ्नुभयो नि एक छिनको चिन्तन गरेको पनि खेर जाँदैन बलि राजाको यज्ञमा वामन भगवान पुग्नु अनि त्यहाँबाट रानीले माथिबाट देखिछन् आहा कति सुन्दर बालक पण्डित बालक कौपिन धारण गरेको टीका लगाए बच्चा कति राम्रो देखिन्छन् यस्तै बच्चा भएको भए हुन्थ्यो भन्ने हिसाबमा त्यही पनि पछि गएर मातृको रूपमा पनि ती प्रकट भइन् कसैले उदाहरण दिनुभएको छ कि राक्षसी थिइन् अर्को जन्ममा कृष्णका साथमा संयोजन भयो त यसरी एक पटक कल्पना गरेको जुन छ त्यसको पनि फल हामीले प्राप्त गर्नै पर्छ त्यो दृष्टादृष्ट जन्म वेदनीय यो जन्ममा हुनसक्छ अर्को जन्ममा पनि हुनसक्छ त्यसैले हामीले मनबाट सोचेको एउटा हाम्रो सोच हाम्रो विचार त्यसले पनि हामीलाई त्यसको फल भोग्न जन्म जन्मान्तरमा बाध्य गर्न सक्छ त सूक्ष्म शरीरमा त्यो अविद्या पनि रह्यो 25-26 नम्बरको कामना हामीले गरेको कामना इच्छा पनि सँगसँगै जान्छ त्यो सूक्ष्म शरीरका सँगसँगै रहन्छ त्यसका साथमा जे जे हामीले कर्म गर्यौँ जो कर्माशय हाम्रो बाँकी छ त्यो पनि सूक्ष्म शरीरका साथमा रहन्छ त कतिवटा भए
27 वटा यी तत्त्वहरूले बनेको हाम्रो यो सूक्ष्म शरीर हो। यो जबसम्म सम्पूर्ण कर्माशय समाप्त हुँदैन, जबसम्म कर्मको भण्डार समाप्त हुँदैन, तबसम्म यी तत्त्वहरू घुमिरहन्छन्। जहाँ जहाँ जुन रूपमा भोग गर्नुपर्ने हो त्यहाँ चाहिँ यिनी जान्छन्। त्यसैले हाम्रो सङ्गति राम्रो गरौँ, हाम्रो सोच राम्रो गरौँ, हाम्रो चिन्तन राम्रो गरौँ, अनि यो राम्रो चिन्तनले हाम्रा पहिलेका कर्माशयहरू काटिँदै जान्छन् है। अस्ति हजुरहरूले एउटा भजन बजाउनु भएको थियो नि, बडा राम्रो थियो यो, कि जुन तत्त्वबाट यो जीवन आयो उही तत्त्वमा यो जीवन बिलायो, जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो, धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो। है, हामी कति पल कति समय बाँच्छौँ यो हाम्रो प्रारब्धले हाम्रो पहिलेका कर्म अनुसार तोकिएको छ। यी तोकिएका समयको हामी सदुपयोग गरौँ। यसैका साथमा मैले आज यति मात्रै भन्न चाहे, नयाँ धेरै गन्थन मन्थन मैले गर्न चाहिनँ। अवश्य पनि यहाँहरूले पनि स्वाध्याय सम्बन्धी विचार प्रकट गर्नुहोला, आफ्ना भावनाहरू राख्नुहोला, र यही म आज भन्न चाहन्छु। आज प्रतिपदा पनि हो, स्वाध्यायका केही कुराहरू गरौँ, हजुरका स्वभावहरू हामी चाहिँ अगाडि बढाउनेछौँ। र म यति भन्दै आफ्ना वाणीलाई विराम गर्दछु। ओम शान्ति शान्ति शान्ति। धेरै धेरै आभार प्रकट गर्दछु गुरुदेव हजुरको अन्तस्करणदेखि नै। सबैले यो अध्यात्महरूलाई स्वाध्याय गरून्, सबै अध्यात्महरू प्रति जागरूक हुन् भन्ने हजुरको अभिलाषा छ गुरुदेव। यसैमा अब यो समयलाई हेरफेर गर्न पाए हुन्थ्यो, समयलाई मिलाउनु पाए हुन्थ्यो, केही बेर पछि यसो बसौँला भन्यो, त्यसरी बस्दा निन्द्राले छोप्दो रहेछ, चाहँदा चाहँदै पनि त्यो सूत्रमा आउन सकिएको नसकेको, टाइम दिन नसकेको जस्तो भइराखेको छ। यसलाई अलिकति व्यवस्था गरिएको जस्तो देखियो भने हाम्रो भित्र अन्तस्करणदेखि नै त्यो अति नै लाभदायक छ भन्ने हामीलाई लाग्दा लाग्दै पनि हामीले यो समयको नै दोष जस्तो लाग्छ, किनभने हाम्रो समय त्यो अति भइसकेको हुन्छ। त्यसको त्यही भन्न चाहे गुरुदेव, धेरै धेरै आभार व्यक्त गर्दछु। र आजको दीप आवृत्तिमा रहनुहुने अथवा दीप प्रज्वलन गर्दा सीता, आदरणीय सीता केसीजी हुनुहुन्छ भने हजुरको छोटो स्वभाव हामीले सुन्न चाहन्छौँ, यहाँ राखिदिनु होला। यदि उहाँ हतार छ भन्नुहुन्थ्यो, उहाँ यदि हुनुहुन्न भनेदेखि आदरणीय कमला तिमिल सिन्हाज्यूलाई म आफ्नो छोटो स्वभाव राखिदिनु हुन अनुरोध गर्दैछु हजुर। ओम ओम श्री परमात्माले नमः, श्री गुरुभ्यो नमः। सम्पूर्ण आदरणीय पूज्यनीय वन्दनीय गुरुहरू, यहाँ उपस्थित दिव्य आत्माहरूमा नमन प्रणाम। नमन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिम, न चाहनं ध्यानं तदपि च न जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनम्, परं जाने मातस्तदनुसरणं क्लेशहरणं, न जाने मातस्तदनुसरणं क्लेशहरणं। ओम गुरुभ्यो नमः। गुरु हजुरप्रति धेरै धेरै नमन प्रणाम, आभारी छ गुरुदेव। यहाँले यस्ता यस्ता हामीलाई अब यो विवेक चुडामणिका यस्ता अति ज्ञानवर्धक कुराहरू, जहाँ दृश्य छ त्यसलाई हामी प्रकृति भन्छौँ, देखेका सुनेका कुराहरूबाट हामीले उम्कन
सक्दैनौ नसक्नु नै हाम्रो अज्ञानता हो। धेरै अब यस्ता कुराहरू धेरै छन् गुरुले हजुरले भन्नुभएका कुराहरू त हामी बयान गर्न सक्दैनौँ। सुन्दाखेरि हामीलाई एकदमै एकदमै आनन्द हुन्छ गुरुदेव, यस्ता कुराहरू सुन्ने मौका हामीले योग चौतारीमा पाएका छौँ। बिहानदेखि राति 9:30 बजेसम्म कुनै पनि कार्यक्रम छोड्न त मन लाग्दैन, समय परिस्थिति अब सबै थोक मिलाउनु पर्ने हुँदाखेरि एक दुईवटा कार्यक्रममा चाहिँ हामी बसेकै पनि छौँ। र एकदमै यहाँहरूले भन्नुभएका यो गुरुदेवहरूका बाणीहरू सुनिरहँ बसिरहँ नै लाग्छ गुरुदेव। अब म के भन्न सक्छु, मृत्यु मानिसले नचाहँदा नचाहँदै मृत्यु आउँछ त्यो थाहा छ, जन्मेपछि मरिन्छ भन्ने कुराहरू थाहा पाउँदा पाउँदै पनि हामी भगवान्प्रति त्यति दिन सक्दैनौँ जति हामी बाहिरी आवरणमा बाहिरी कुराहरूमा हामी एकदमै लोभिएर बस्छौँ। त्यसैले त हामी अज्ञानी भएर यो संसारमा फेरि फेरि मानिसकै जन्म भएर जिउँछौँ, नत्र भगवान्कै स्वरूपमा हामी पनि जान्थ्यौँ होला। तर हाम्रो यो अज्ञानता कहिले पनि नछुट्ने रहेछ, तर यो सुन्दा पढ्दा बस्दा त एकदमै आनन्द लागेको छ। हामी सकेसम्म हामी प्रयास गर्दैछौँ। चञ्चलम हि मनः कृष्ण प्रमाथि बलव दृढम तस्याहम निग्रहम मन्ये वायुरेव सुदुष्करम। कि अर्जुनले भगवान् कृष्णलाई भन्नुभयो, हे भगवान् यो मन यति चञ्चल छ, यति अस्थिर छ, यसलाई स्थिर गर्न सकिँदो रहेनछ, हावाभन्दा तेज दौडेको यो मनलाई म कसरी स्थिर गरौँ प्रभु भनेर चाहिँ अर्जुनले श्रीकृष्ण भगवान्लाई भन्नुभएकोमा भगवान्ले असंशयम महाबाहो मणिदुरिणी ग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृहते। जसरी हाम्रो सुदर्शन गुरु हजुरले हामीलाई पढाउनु भएको छ, अभ्यास र वैराग्यले मात्रै मनलाई स्थिर गर्न सकिन्छ। त्यसैले मन अभ्यास गर, वैराग्य लिन सक्यौ भने चञ्चल मन पनि स्थिर हुन्छ। अर्जुन, यो हावाभन्दा दौडेको मनलाई त्यसरी शान्त गर्न सकिन्छ। यस्ता यस्ता कुराहरू हामीले गीतामा सुन्यौँ, पढ्यौँ, सुन्न पायौँ। यहाँहरूकै आशीर्वाद हो, यहाँहरूकै गुरुदेव, म धेरै के भनौँ, यहाँहरू सम्पूर्णमा मेरो फेरि नमन प्रणाम गर्दै गुरुप्रति आभार व्यक्त गर्दै धन्यवाद। ओम यस्ता धेरै धेरै ज्ञान पाएका छौँ, धेरै धेरै हामीले प्राणायामहरू गर्न पाएका छौँ, स्वाध्याय गर्न पाएका छौँ, अध्यात्म संस्कारमा ज्ञान लिन पाइरहेका छौँ। यी सबै ज्ञानहरू दिने यसै थलो यस्ता ज्ञान दिने यस योग चौतारीका संस्थापक आदरणीय लवराज गुरु हजुर हजुरलाई पनि धेरै धेरै आभार प्रकट गर्दछु। र अति कर्तव्यनिष्ठ आदरणीय आचार्य गुरुज्यूलाई, जोशीजी गुरुज्यूलाई पनि फेरि पनि आभार प्रकट गर्दछु। उहाँको मनसाय हामीले बुझेका छौँ, उहाँले अति नै भित्रैदेखि आफूले आफूलाई आफूमा भएको यो ज्ञानहरू सिकुन् भन्ने उद्देश्यले ज्ञान दिबक्सीको छ, तर पनि हामीले समय नै भन्नुपर्छ, समय नै कोले गर्दाखेरि नै हामीले अलिकति दिन सकेका, हामीले उपस्थित हुन नसकेका छौँ, यसको लागि फेरि पनि क्षमा प्रार्थी छौँ। र आवृत्तिमा बसेर खुब शुद्धसँग श्लोकहरू गराइदिन्छु भन्ने आशयले उपस्थित अति भित्रैदेखि आशय बोकेर आउनु हुने आदरणीय कमला तिमल सिन्हाज्यूलाई हजुरलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। र प्रविधिमा रहेर यतिन्जेल ठुलो साथ सहयोग दिने गुरुजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्दछु। ओम गुरु हजुर सम्पूर्णमा ओम। अध्यात्मको प्यास मेटाउने उद्देश्य अनुरूप यतिन्जेल आनन्दपूर्वक सुनेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। ओम। र सबैलाई समभावमा राख्न सफल व्यक्तित्व मैनाली गुरुज्यू हजुरलाई पनि धेरै आभार प्रकट गर्दै धन्यवाद दिँदै यो माइक मञ्च अर्पण गर्दै म बिदा हुन चाहन्छु। ओम गुरुज्यू ओम। धेरै धेरै धन्यवाद। आज प्रतिपदा भएको हुँदा हामी आजसम्म स्वाध्याय गर्दै आउँदा आफूलाई अनुभव अनुभूति भएका कुराहरूको बारेमा चर्चा परिचर्चा गरौँ भन्ने नै गुरुको आशय हो। अहिले हामीसँग टाइम अझै बाँकी छ, त्यस कारणले हजुरहरूलाई लागेको कुराहरू अरूले पनि स्वभावको रूपमा राख्न सक्नुहुन्छ। मैले यहाँ शारदा रेग्मीज्यूलाई अनुरोध गरेँ, हजुर हजुरले पनि एउटा स्वभाव राखिदिनु हुन।
माइक खोल्नु पर्ने हजुर, बोलु न, खुल्या होला हजुर। ओम गुरुहरूमा, सम्पूर्ण गुरुहरूमा ओम, उपस्थित दिव्य आत्माहरूमा ओमको नमन गर्न चाहन्छु। बिहानको यो 8 बजेको सो आध्यात्मिक संस्कार हामीहरूमा धेरै राम्रो भइराखेको छ। बरु चिया नखा नसकिन्छ, बिहानको यो आध्यात्मिक संस्कार नसुनिकन रहन नसकिने जस्तो पो भएछ। यसलाई चाहिँ हामीहरूले सबैले यसलाई चाहिँ राम्रोसँग बढाउँदै लैजानुपर्छ भन्ने लागेको छ मलाई। अब पछि पछि गएर हामीहरू अब यताउता हिँड्न योगा गर्न नसक्ने स्थितिमा पनि एकै ठाउँ बसेर सो अध्याय गर्न चाहिँ हामीलाई सजिलो होला जस्तो लागेको छ। त्यस्तै अनि उहाँ निर्मला गुरुले भन्नुभयो समय बेलुकाको समय अलि चेन्ज गर्न पाए हामीलाई राम्रो हुन्थ्यो कि जस्तो भन्नुभएको छ, भन्न त योग दर्शन क्लासको लागि मलाई पनि त्यस्तै अलिक अप्ठ्यारो अप्ठ्यारै भएर म पनि राम्रोसँग योग दर्शन क्लासमा जोडिन सकेको छैन, त्यसमा क्षमा चाहन्छु। अब बिहान 4 बजे 3:30 बजे उठेर अब घरको समस्या नाति नातिनासित दौडाउँदा त बेलुका त धारणा समाधि भनेको त हामी त त्यो क्लास खोलेपछि त कहिले त समाधिमै पो पुग्दै रहेछु म त, अनि कुनै दिन भिडियो अफ गरेर सुन्छु, सुन्दा सुन्दै फेरि निदाएर त्यो मोबाइलै त्यस्तै बजिराखेको भइराखेको छ, तर कुनै कुनै दिन चाहिँ क्लास लिन सकेछु, यसमा क्षमा चाहन्छु। हस् हजुरलाई धेरै धेरै धन्यवाद। अब यसै गरी हजुरले कसले राख्ने इच्छा छ? नानीराम थापाज्यू हजुर, प्रतिभाजी पनि हुनुहुन्छ, प्रतिभाजीलाई पनि हेर्दैछ। नानीराम थापाज्यू हजुरका आफ्ना भावहरू राख्थ्यो हजुर। खुलेन माइक हजुर। ओम शरदी सुदर्शन गुरु, केशव गुरु लगायत सम्पूर्ण दिव्य आत्माहरूमा कोटि कोटि ओमको नमन टक्काएँ मैले। मेरो आफ्नो व्यक्तिगत कुरा गर्दा चाहिँ यो बिहानको 8:30 बजे र रातिको बिहानको 8 बजे र रातिको 8:30 बजे मिलेको छ, तर यसको अर्थ चाहिँ चेन्ज गर्नलाई हुँदैन भन्ने चाहिँ मेरो आशय होइन। राति लाई आधा घन्टा ओर ल्याइदिएदेखि शुक्रता अलिक चाँडै मिल्थ्यो त्यो कुरा चाहिँ हुनै, र यो आध्यात्मिक संस्कारको कुरा गर्दाखेरि मैले गीतादेखि सुरु गरेको, यहाँ वर्षलाई सुरु गरेको, त्यो बेलादेखि मेरो आफ्नो जीवनमा चाहिँ उल्लेखनीय प्रगति भएको छ, मेरो सोचाइ विचार भावनाहरूमा प्रगति भएको छ। यो चाहिँ यस्तो लाग्यो कि मलाई अमृत जस्तो लाग्यो, यो अमृत जति पान गर्यो त्यति मिठो, जति पान गर्यो त्यति मिठो हुँदै जाने, र हामीहरूका गुरुहरूले पनि राम्ररी क्लास लिनुभएको छ, यो हामीलाई त्यस्तो लाग्दैन कि विद्यार्थीहरूलाई पढाए जस्तो लाग्दैन। यो चाहिँ सद्गुरुले नै राम्रैसँग शिक्षा दिनु भइरहनु भएको छ, त्यो प्राप्त भइरहेको छ भन्ने हिसाबले लागेको छ। मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ सुरुमा म मांसाहारी नै थिएँ, अनि यस्तै गरी सङ्गत भइसकेपछि, योगमा लागिसकेपछि मैले मांसाहार छोडेको हो। त्योभन्दा अगाडि नै मैले जिन्दगीमा रक्सी सेवन गरिनँ, धुम्रपान पनि सेवन गरिनँ, र मात्र माछा मासु खान्थेँ, अनि जहाँ कुरा गर्दाखेरि पनि जे कुरा गर्दाखेरि पनि प्रसङ्ग आउने, यही 3 कुरा छोड्नु पऱ्यो भन्ने कुरा आउने, र रामदेव गुरुले पनि त्यही नै भन्नुहुन्थ्यो, अनि त्यसपछि ल यो छोड्दिउँ भने सोचेँ। अनि कुरा गर्दाखेरि फेरि मानिसहरूले तर्साउनु पनि गर्ने, ल अहिले छोडेर के गर्ने, पछि खानु मन लाग्छ के गर्ने भनेर सोच्दाखेरि मैले चाहिँ के चाहिँ एउटा धारणा बनाएँ भने म यो छोडेर यो बिना मासु आफ्नो जीवन व्यतीत गर्नलाई म कोसिस गर्छु, अन्तिम समयसम्म पनि कोसिस गर्छु, र केही लागेन भने म खान्छु, त्यसै पनि अहिले यसै खाइरहेको उसै खाइरहेको भन्ने चाहिँ विचार गरेँ। त्यो विचार अनुसार मैले गर्दाखेरि अहिले 16 वर्ष भयो
तर अहिलेसम्म माछा मासु खानालाई इच्छा लागेको छैन। मेरो आफ्नो अनुभवमा चाहिँ कस्तो भयो भने हाम्रो शरीरले डाइट चाहिँ खोज्दो रहेछ, जीवांश खोज्दो रहेछ। त्यो जीवांश भनेको यो माछा मासु मात्रै होइन रहेछ, दही दुध घिउहरू पनिरहरू यिनीहरू पनि रहेछ। यदि हामीले नटुटाइकन हरेक दिन दही दुध खाने गर्यो भने यो माछा मासुको सम्झना हुँदो रहेछ र माछा मासु बिनाको जिन्दगी साह्रै आनन्दको जिन्दगी हुँदो रहेछ। त्यो कुरा मैले अगाडि माछा मासु खाँदाखेरिको मैले तुलना गरेँ। दसैँ पनि धेरै रमाइलो हुँदो रहेछ बिना माछा मासुको। माछा मासु खानेहरूलाई बडा टेन्सन छ, मैले पनि त्यतिखेर टेन्सनै हुन्थ्यो। ल्याउनु पर्यो, ठुलै खसी डोराएर ल्याउनु पर्यो, सानो खसी समात्यो भने इज्जत जाने, अनि ठुलो ल्यायो घरको जानले नखाने, कुहिएर घरमा त बस्ने नहुने, घरै गनाउने, त्यसरी हुन्थ्यो भने अब अहिले मेरो आफ्नो बच्चाहरूको लागि मैले फ्री छोडेको छु, हामी मेरो बुढाबुढी चाहिँ लिँदैनौँ, अनि ल्याउनलाई पनि ठ्याक्क जति आवश्यक छ त्यति मात्रै ल्यायो, गरेपछि घर गनाउनु पनि भएन, पैसा पनि खर्च गर्ने भएन, र आफ्नो व्यक्तिगत जीवन चाहिँ साह्रै आनन्दको महसुस भइरहेको छ। र यदि कसैले पनि स्वास्थ्यको लागि विचारको लागि सबै हिसाबले गर्ने हो भने यो शाकाहारी जीवन साह्रै आनन्दको जीवन रहेछ। र अब अहिले यतिखेर यो चाहिँ हजुरहरूसँगको यो सत्सङ्गमा लाग्दाखेरि चाहिँ मलाई यस्तो आनन्द आइरहेको छ कि मलाई जिउँदैमा स्वर्ग पुगेको जस्तो आनन्द भइरहेको छ। हुन त हामीहरू मुक्ति मार्गमा लागिरहेको छौँ, यो मुक्ति मार्गको लागि पनि सकेसम्म सबै कुराहरू कोसिस गर्नेपट्टि लागिरहेको छौँ र यी सबै कुराहरू र सफल होला भन्ने मैले आशा राखेको छ र हजुरहरूको पनि ती सबै चाहनाहरू पुरा होस् भन्ने मेरो शुभ भावना राख्दै मेरो भनाइ यही टुङ्गो। ओम धन्यवाद हजुर। अब हाम्रा आजीवन सदस्य इन्दिरा भण्डारीज्यूलाई अनुरोध गर्यो हजुर, हजुरको भावहरू राखौँ। उनको नमन वन्दन गर्न चाहन्छु सम्पूर्ण यसमा उपस्थित हुनुभएका सबै विद्या अनुरागीहरूलाई पनि ओमको नमन गर्न चाहन्छु। यस्तै गरेर हामी त अब साँझको कार्यक्रम र बिहानको कार्यक्रममा एकदमै नभई नहुने खालको भइसकेका छौँ। त्यसैले गर्दा मैले अघि भने जस्तै गुरुजीको कार्यक्रममा म धेरै जसो सहभागी हुन पाएकै छैन, किन भन्दा अलिक ढिलो हुन्छ अनि के के गर्दा 8:30 बजेको यो योगसूत्र कार्यक्रममा म जोडिन एक दुई पटक मात्रै जोडिएँ, नभएदेखि म सहभागी हुन सकेकै छैन। त्यसो भएर अलिकति अगाडि अब धेरै लामो रात पनि लामो भयो अनि अलि 8 बजेदेखि भए अलि जोडिने केही सिक्ने सम्झि पढ्न सक्ने केही सम्भावना हुन्थ्यो कि भनेर म पनि अलि अगाडि सारिदिनु भए सार्न मिल्ने भए म पनि त्यसैमा सहभागी हुन पाउँथेँ कि भन्ने मेरो पनि आशा गुरु त्यही भन्नलाई र यसमा नछोडिकन यसमा निरन्तर उपस्थित हुन पाए हुन्थ्यो भन्ने मेरो चाहनालाई यहाँ प्रस्तुत गरेँ। यो कार्यक्रम एकदमै छोड्न नमिल्ने कार्यक्रमहरू हुँदाखेरि म यसैमा केही जिज्ञासा राखेँ। धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो यहाँ आदरणीय इन्दिरा आचार्यज्यू हजुर आफ्नो भाव राख्नु हजुर। इन्दिरा आचार्यज्यू ओम गुरु ओम अब हामीहरू जुन यो उसमा लागेको छ गुरु छोड्न मन पटक्कै लाग्दैन, सबैजनाको जिज्ञासा एउटै जस्तो भयो। अब हामीलाई जुन एउटा अगाडि बिहानमा एकजना बहिनीले भन्नुभयो चिया खाइँदैन बरु छोड्न मन लाग्दैन भनेर, सबैजनाको त्यही हो। बिहानको त ठिक छ एकदमै, अब यो बेलुकाको गुरु अलिकति अब सबैजनाको समस्या पनि बुझ्नु पर्यो, सबैजनाको मिल्न पनि पर्यो, अलिकति अगाडि भइदिएदेखि धेरै राम्रो हुन्थ्यो होला। र जुन हामीहरू यो उसमा लैजानु भएको छ यो हामीलाई जुन यो एउटा बाटोमा लैजानु भएको छ गुरुहरूले, यति खुसी लागेको छ, यति खुसी लागेको छ गुरु। हामी त मलाई त कस्तो फिल हुन्छ भनेदेखि यति राम्रो ठाउँ रहेछ, हामीले कति नबुझिएको रहेछ। गुरुहरूलाई धेरै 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 नमन छ मेरो।
मेरो भनाइ यही हो गुरु ओम। ओम हजुरलाई धेरै धेरै धन्यवाद। अब यसपछि को हुनुहुन्छ हजुर? प्रतिभा भट्टराई हो हजुर, आफ्नो भावहरू राख्ने हो। ओम धेरै धेरै धन्यवाद केशवराज, यहाँ उपस्थित सम्पूर्णलाई ओमको नमस्कार धन्यवाद गर्न चाहन्छु। मलाई पनि अध्यात्म संस्कार एकदमै दुईवटा योग चौतारीका दुई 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 घन्टा चाहिँ मलाई एकदम मनपर्ने हो। अरू पनि मनपर्छ तर अध्यात्म संस्कार र साँझको सायनकालीन योग सत्र योग दर्शनको चाहिँ एकदमै मनपर्छ। किनभने यसरी जुममा बसेर म सधैँ ल्यापटप अथवा फोन हामीसँग सधैँ त हुन्छ होइन, जुममा बसेर जुन चाहिँ मैले अब घरबाट सिक्नुपर्ने कुरा हुन्छ, बुवा अनि हजुरबुवा मेरो हस्बेन्ड भनौँ न सासु ससुरा यसोसँग सिक्नुपर्ने जुन चाहिँ कुरा हुन्छ आफ्ना अग्रजहरूबाट, त्यो चाहिँ त्यसको ज्ञान चाहिँ मैले सायद अध्यात्म संस्कार अथवा योगको कुनै पनि आध्यात्मिक गतिविधिमा नजोडिएको भए सायद म युट्युबमा केही न केही भिडियो हेरेर बस्थेँ होला, जुन चाहिँ एजुकेसनल हुँदैन थियो होइन, जुन चाहिँ जसले चाहिँ एउटा लाइफमा एउटा जीवनमा जुन चाहिँ परिवर्तन लिएर आउनुपर्छ त्यो लिएर आउने खालको कुरा चाहिँ म हेर्दिनँ थिएँ होला। धेरै जसो इन्टरटेनमेन्ट मनोरञ्जनात्मक नै हेर्थ्यो होला, ज्ञानवर्धक चाहिँ हेर्दिनँ थिएँ होला। अलिअलि ज्ञानवर्धक हेरेर ओहो मैले त कति हेरेँ जस्तो मलाई त्यस्तो फिल आफूले मनलाई फिल गराएर चाहिँ धेरै मनोरञ्जनात्मक हेर्थेँ होला। तर यसमा योग के अरे अध्यात्म संस्कार अनि यो भगवद् गीतादेखि नै जुन चाहिँ सुन्दै आइराखिएका छौँ यसबाट योग साधना जुन चाहिँ गरिएको छ त्यसमा चाहिँ धेरै मद्दत हुँदो रहेछ। आफ्नो जुन चाहिँ अहम भावना जुन चाहिँ रिस रागहरू हुन्छ त्यसलाई चाहिँ अलिकति संयम गर्न अलिकति आफूलाई मद्दत भएको हो कि जस्तो पनि लाग्यो। किनभनेदेखि आफ्ना अग्रजहरू म भन्दा यहाँ धेरै सबै जस्तो नै अलिक सिनियर हुनुहुन्छ जस्तो लाग्छ मलाई, अनि सिनियर भएको हुनाले चाहिँ जहिले पनि अलिकति माया गर्ने एउटा छोरी जस्तो अथवा नातिनी जस्तो देख्नु पनि हुन्छ होला, अनि जहिले पनि राम्रो सल्लाह सुझाव पनि दिनुहुन्छ होइन, त्यो त मलाई भएकै कुरा हो। अनि यस्तो गर्यो भने चाहिँ यस्तो होला है भनिदिनुहुन्छ, त्यो चाहिँ मैले घरबाट सिक्नुपर्ने चिजहरू हुन्। जब घरबाट बाहिर बसिन्छ त त्यस्ता कुराहरू काममा भइन्छ धेरै अनि सिकिँदैन, कामका कुराहरू सिकिन्छ होला, तर यस्तो आध्यात्मिक आध्यात्मिक कुराहरू जुन चाहिँ व्यवहारिक कुराहरू जुन चाहिँ घरबाट सिक्नुपर्ने कुराहरू हुन् म काममा बसी बसी पनि अलिकति प्राविधिक सहयोग गरेर यो सबै कुरा सिक्ने जान्ने र त्यति मात्रै नभएर पहिला चाहिँ म भगवद् गीताको सुन्थेँ मात्रै मैले अभ्यास त्यस्तो गर्दिनँ थिएँ, ए यस्तो हुन्छ होला भन्ने जस्तो यो संस्कृतका श्लोकहरू पढ्दा ए अँ भन्ने प्रवचन सुनेको मात्रै थिएँ। तर पछि पछि आएर मैले के विचार गरेँ भनेदेखि एक घन्टा बसी नै राखिएको छ भने किन नलेख्ने सुन्ने भन्ने पनि त्यस्तो पनि मलाई आफूमा भावना आयो। एक घन्टा बसेर सिकिन्छ भने आफ्नो समयलाई किन सदुपयोग नगर्ने, जुन चाहिँ आचार्य सुदर्शन गुरुले सधैँ भन्नुहुन्छ समयको सदुपयोग गरौँ भनेर धेरै अगाडिदेखि यो भनिराख्नुहुन्छ। र यस्ता साना साना कुराले चाहिँ आफ्नो जीवनशैली आफ्नो अरूप्रति गर्ने व्यवहार आफूले आफै प्रति गर्ने व्यवहार यस्ता कुराहरू चाहिँ धेरै सिक्ने जान्ने मौका पाइएको छ। मैले आफ्नो बाढी यति मात्रै राख्न चाहेँ। धेरै धेरै धन्यवाद मलाई बोल्ने अवसर दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। लक्ष्मी जोशीज्यू हजुर आफ्नो भावहरू राखिदिनु हजुर। ओम गुरु सम्पूर्ण दिव्य आत्मा गुरुवर्गमा कोटि कोटि ओमको नमन। मेरा अग्रज दिदी बहिनीहरूले सबै कुरा भनिसके, मैले पनि यो अमृत पान गर्ने जुन मौका पाएको छु आफूलाई प्रारब्धमा कुनै न कुनै कर्म गरेको नै रहेछ भन्ने मलाई भान हुन्छ। यस्ता गुरुवर्गहरूबाट यति आनन्दमय कुराहरू सद्मार्गी कुराहरू सत्सङ सुन्न पाउँछु। बिहानको 8 बजे म
म सधैँ नित्य हुन्छु तर बेलुका मलाई अलि एक्लै भएको हुनाले गाउँमा बस्ने गाई बस्तु पनि भएकोले बेलुकाको टाइम दिन सक्दैन म सधैँ लाइभ चाहिँ हेरिरहन्छु हाम्रो आदरणीय कुलगुरु जोशी गुरुमा कोटि कोटि नमन छ साधनाको बारेमा धेरै मन्त्रहरू सम्पूर्ण हाम्रो कुराहरू भनिराख्नुहुन्छ म सुनिराख्छु तर म लाइभ हेर्नमा हुन्छु र प्रत्यक्ष जोडिन अलि असम्भव भएको हुनाले मैले टाइम दिन सक्दैन सबैजनाहरूले भनिसक्नुभयो हामी यति भाग्यमानी छौँ आज जुन ठाउँ हामीले पाएको छौँ सायद त्यो ठाउँ भगवान्ले देवताहरूले पनि पाउनु भएको छैन होला जस्तो लाग्छ मलाई यो महासागरबाट पार लगाउने हाम्रा पूजनीय वन्दनीय आदरणीय गुरुहरूको मुखारबिन्दुबाट अमृत पान गर्न पाएका छौँ म आफूलाई धेरै भाग्यमानी ठानेकी छु र सजाव सुलाभ सल्लाह दिन चाहिँ म त्यति हजुरहरूको सामु उपयुक्त छैन होला हजुरहरूको जुन सल्लाह छ त्यसैमा आफूलाई त्यही बाटोमा हुनुहुन्छु भन्दै मेरा दुई शब्द यहीँ राख्छु ओम नमन गुरु सम्पूर्ण हजुरलाई धेरै धेरै धन्यवाद अब हाम्रो रामप्रसाद ओष्ठी गुरु हजुर हजुरबाट चाहिँ एउटा शुभभाव दिनुहोस् हजुर ओम गुरुभ्यो नमः संयोजक आदरणीय गुरु केशव मैनाली गुरुज्यूलाई ओमको नमन गर्न चाहन्छु त्यस्तै आचार्य सुदर्शन जोशी गुरुज्यूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु सम्पूर्ण गुरुवर्गहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ अनलाइनबाट सबैलाई मेरो हृदयदेखि ओमको नमन गर्न चाहन्छु हामी एउटा अध्यात्म संस्कारमा हामी जोडिरहेका छौँ सबैजना त यो अत्यन्त एउटा हाम्रो यो खेर गइरहेको समयलाई एउटा एक एक मिनटको समयलाई हामीले सदुपयोग गरेर हामीले यसलाई लिन सकेका छौँ र त्यसमाथि पनि अझै एउटा ज्ञानवर्धक कुराहरू जो हामीले चाहिँ नि कति कुराहरू सिक्नुपर्ने थियो कति कुराहरू सिकाउनु पर्ने थियो त्यो कुराहरू हामी अझै पनि हामी अनभिज्ञ अवस्थामा थियौँ जब गुरुवर्गहरूबाट यस्ता कुराहरू चिन्तन चैतन्य गुरुज्यू जो जोशी गुरुज्यूहरूबाट हामीलाई यस्तो चाहिँ अद्भुत शिक्षाहरू हामीलाई प्राप्त भइरहेको छ हामी अत्यन्तै कृतज्ञता छौँ गुरुहरूप्रति र यस्तो सधैँ यो सत्सङ हाम्रो चलि नै रहोस् भन्ने चाहिँ मेरो पनि आकाङ्क्षा छ तर बेलुकाको समयमा सबैले भनेको जस्तो दुई तिनवटा कार्यक्रमहरू पनि परिरहने भएको हुनाले म ध्यानको क्लासमा जोडिन्छु फेरि यता हाम्रो प्रेम शाहजीले चलाएको अनि त्यही बेलामा गुरुजीको फेरि चाहिँ नि यो हाम्रो सूत्रहरूको बारेमा महर्षि पतञ्जलिले बताएको सूत्रहरूको बारेमा व्याख्या गर्नुहुन्छ अब यो बडा अप्ठ्यारो स्थिति हुँदो रहेछ यता पनि जोडिने गर्दाखेरिमा दुईवटा ढुङ्गामा चाहिँ खुट्टा हालेर त नदी पार गर्न सकिँदैन र त्यस कारणले अब त्यो गुरुले जुन एउटा चाहिँ नि सूत्रहरूको व्याख्या गर्नुभएको छ एकदम सरल भाषाबाट सबैले बुझ्ने शैलीमा चाहिँ गुरुले भएको छ अत्यन्तै राम्रो छ समय एउटै भएको हुनाले हामीलाई कतिपय सबै साथीहरूलाई यो अप्ठ्यारो स्थिति फिलिङ पनि भएको होला जस्तो मलाई लाग्छ त्यस कारणले यसलाई कुनै समय एउटा अर्कै एउटा पृथक समय एउटा मिलाउनु पाए नजुत्ने गरेर त्यसो गर्न पाएको भए कति राम्रो हुन्थ्यो होला तर समय पनि कहाँबाट कसरी मिलाउने त्यो पनि गाह्रो छ फेरि अरू चाहिँ सातै बारका कार्यक्रमहरू पनि फेरि चलाउनु पनि पर्यो र त्यस कारणले गर्दाखेरिमा अब एउटा व्यक्तिलाई मात्रै हेरेर मात्रै पनि भएन अब जे रुटिन छ जे जस्तो छ त्यही अनुसार हामी एडजस्ट हुन सक्यौँ भने त्यो अत्यन्त राम्रो हुन्छ सकिएन भने कसै न कसैलाई त समय मिल्दैन त्यस कारण मैले यसमा त मेरो भन्नु केही पनि छैन अब सकेसम्म सबै मिल्छ भने सबैलाई मिल्ने गरेर समय मिलाउँदा अझै उपयुक्त हुन्थ्यो जस्तो लाग्छ र यो विवेक चुडामणिको ज्ञान जुन हामीले लिएका छौँ यो ज्ञानको उच्चतम ज्ञान लिने यस्तो ज्ञान त वास्तवमा हामीले मैले त यो किताब चाहिँ नि यो अध्ययन गरेको पनि थिइनँ कति राम्रो अहिले सुवर्ण मौका पाइयो गुरुजीहरूलाई मैले सबैभन्दा अझै हृदयदेखि नै त हाम्रो पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य आदरणीय लवराज गुरुजीलाई त हृदयदेखि नै हामी सबैले सधैँ धन्यवादै दिइरहेका छौँ किनभने यसमा जोडिदिनु सक्नु नै योभन्दा ठुलो अरू केही पनि छैन यस्तो मौका नपाएको भए सायद हामी एउटा अन्धकारमै रहेर बस्नु पर्थ्यो होला जे जति जानिन्थ्यो आफैभित्र रहन्थ्यो होला यो कुरा अरूलाई सम्प्रेषण गर्न पनि पाइन्थेन एक आपसमा चिन्न पनि पाइँदैन थियो वास्तवमा यो प्रविधि जुन भित्रियो यो असाध्यै राम्रो प्रविधिमा रहेर जति पनि एकदमै
हाम्रो प्रतिभा भट्टराईज्यू लगायत सम्पूर्ण जति पनि हाम्रा चाहिँ यो रखेर चाहिँ यहाँ राखेर रहेर चाहिँ खट्नु भएको छ प्रविधिमा एकदमै सिस्टमेटिक तरिकाबाट चलाइदिनु भएको छ सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरा भनाइहरूलाई यही अन्त गर्दछु हस् गुरुज्यू ओम हजुर हो हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो आदरणीय कमला अर्यालज्यू छोटो हामी कार्यक्रमको अन्तमा छौँ छोटो स्वभाव हजुरबाट पनि हामी राख्न चाहे हजुर ओम श्री गुरुभ्यो नमः ओम श्री परमात्मने नमः सम्पूर्ण योग चौतारी परिवारलाई बिहानको कोटि कोटि ओमको नमन टक्र्याउँछु ओम हामी धेरै भाग्यवानी छौँ घरमा बसी बसिकन यस्तो भागवत यो सुन्न पाएका छौँ अझ बढी चाहिने सुन्ने चाहिने चाहना छ सबैजनाले भनेको जस्तै बेलुकाको 8 बजेको चाहिँ नि सुन्न त म सधैँ धेरै जस्तो सुनिरहेकी हुन्छु तर अलिकति समय ओर सार्न पाएको भएदेखि निन्द्राले झुपुझुपु भएर सुन्न पर्ने थिएन जस्तो मलाई लागेको छ गुरु हजुर हामीले पक्कै पनि ऊ जन्ममा केही पुण्य काम गरेका रहेछौँ क्या रे यस्तो आध्यात्मिक संस्कारहरू यति राम्रो राम्रो कार्यक्रमहरू योग चौतारीबाट हामीले सुन्न पाएका छौँ बिहानको समयमा योग त्यसपछि 8 बजेको समयमा यो आध्यात्मिक संस्कार 11 बजे बिजु पन्थज्यूबाट मन्त्रहरू त्यस्तै गरेर बेलुकाको कार्यक्रमहरू त्यसपछि ध्यान कति आनन्द आउँछ त्यो ध्यान आधी घन्टा हामीले गर्दाखेरि पनि पुरा आनन्द आउँछ ध्यान गरेर सुत्नु ध्यानलाई बरु पछाडि सारेर त्यो उसलाई चाहिँ अगाडि सार्न पाए हुन्थ्यो ध्यान गरेर आनन्दले सुत्न पाए हुन्थ्यो जस्तो मलाई चाहिँ त्यो लागेको छ अझ बढी चाहिँ नि यो योग चौतारी अझ बढी फैलियोस् अझ बढी झाँकियोस् हामी सबैले यसको रसपान गर्न पाऊँ सम्पूर्णमा ओम ओ हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम अब समयको पाबन्दीले गर्दा हामी अब यहीँ रोक्दै अब आदरणीय सञ्चालिका हाम्रो निर्मला विष्टज्यूले कार्यक्रम अघि बढाएर समापन गरिदिनु हुन अनुरोध गर्दछु हजुर हस् कार्यक्रमको अन्तमा आइसकेका छौँ सबैको मनोभावनाहरू एउटै नै देखियो अब कसरी हुन्छ गुरुजीहरूबाट यो समय चाहिँ हेरफेर गरेर 1-1.5 घन्टा अगाडि ल्याउन सकियो भने यसले सार्थकता पाउँछ यो अति उपयोगी विषय छ योग सूत्रहरू नभई नहुने छ ज्ञानका भण्डारै छ यसमा आत्मज्ञानको भण्डारै छ यसमा गुरुजीलाई यो कार्य सफलताको शुभकामना पनि दिन्छौँ हामी पनि अग्रसरता देखाउन चाहन्छौँ यति समय मिलेमा अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अब एउटा भजन लगाएर हामी कार्यक्रमलाई अन्त गर्न चाहन्छौँ ओ प्रविधिमा बस्ने साथीहरूले